मैं अब मंदिर जु क्या भेट न आज मैं पूरा भूटान को क्या लगा मैं साथ ले Storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on. Hey guys, welcome to our channel. हामी चाहिँ यो चाहिँ उठ्यो अब हामी चाहिँ मङ्गलबार जहिले पनि मन्दिर जान्छ अनि यसको बर्थडेको उमेन्स डेको गिफ्ट पनि आजै दिने हो होइन त्यही भएर अब यो गिफ्ट पनि आज दिने अनि यसले ट्रिट चाहिँ कहिले दिन्छ थाहा छैन अब यसको लास्ट टाइम मैले बर्थडेको गिफ्ट दिएको थिएन नि मलाई बिरामी थियो अब आज गिफ्ट पनि आज अनि त्यसपछि आएर अब हामी चाहिँ मन्दिर जाँदैछौँ सुतेर भर्खर उठेछ फुल्यो सुतेर उठेको चाहिँ अब चाहिँ मायाले यहाँ अलिकति क्रिम लगाएर अब फ्रेस भइसक्यो भन्दै यहाँ सबै मेरो भ्युवर्सहरू सबलाई भन्दै किन रिसाएर सबैलाई रिजन के छ रिसनीको रिजन के छ भन्नु पऱ्यो भन्न जानिन म चाहिँ अब मन्दिर जाँदैछु यो चाहिँ माया चाहिँ अगाडि हिँड्दैछ अगाडि हिँड्दैछ यो चाहिँ मन्दिर जानलाई दुवैजना फ्रेस भएर आयो क्याप हेर्नु न आज मैले पुरा भुटानको क्याप लगाएको थिएँ चाहिँ मलाई साथीले दियो पहिला एउटा साथी थियो टेन दिनले गिफ्ट दिएर गएको छ अझैसम्म पनि 4 इयर्स भयो यो क्याप तपाईँको पहिला मिठै किन जान्छु म चाहिँ यहाँ लड्डु पसल आइपुग्यो होइन अब लड्डु लिँदैछु Till I get up, time is barely on our side. I don't wanna waste what's left. अब हामीले चाहिँ लड्डु लियो अब मन्दिर जाने पहिला यो पनि जान्छ मसँग हनुमान मन्दिर तर योले चाहिँ परबाट मात्रै दर्शन गर्छ जहिले पनि हाम्रो मन्दिर चाहिँ आइपुग्यो अब भित्र जाने म मन्दिर हनुमान मन्दिर यही हो तो अभी हमारा दर्शन हो गया हनुमान जी का अभी हम जा रहा है इसके लिए गिफ्ट लेने के लिए यहाँ आयो है तैयले उत्या फोटो लगाकर आए थे ये है अभी मैंगो जूस खा तैयले अब हम उखु को जूस खाना जाना यहाँ भाई उखु को जूस दीजिए तो यह मिशिन यहाँ को मिशिन भंडी भी यहाँ भंडी बस है ठुल्ठुलो भन्छ यो बच्छ अहिले पत्लाङ गएर उसै तपाईँहरूलाई म देखाउँछु कसरी पत्लाङ गर्छ अब हामी जुस खानु पर्दो अहिले कस्तोहरू भन्ने तिमीले के भने अहिले भन्न फेरि एकखेप सरम छैन मिस्ट्री युट्युबर होइन अन्त मोबाइल मेरोबाट माग्दो रहेछ यहाँ मिस्टर युट्युबरको मेरो मोबाइल चाहिँ यस्तो छ कि फुट्या मोबाइल अहिले रुममा गरिदिउँ ड्युटी त गयो नि म ड्युटी गयो म ड्युटी गयो तर कार्किलिनमा बस्यो
अनि तर अघि बाहिर निक्लिने टाइममै लङ गरेर आउनुपर्छ भन्ने थाहा छैन. अनि यसलाई चाहिँ खास गरी तिन दिन चार दिनको एकचोटि लङ गरेर पनि आज चाहिँ दुईचोटि आउनु लाग अचम्म भयो चाहिँ. आज यसलाई मैले गिफ्ट दिन्छु भने चाहिँ यसको गिफ्ट चाहिँ के हो भनेपछि होइन यसलाई चाहिँ मैले गिफ्ट के दिन लागेको छ भने अब विचार त धेरै ठुलो दिने विचार थियो. अब यसको बर्थडे गिफ्ट हो अनि वुमेन्स डेको गिफ्ट हो भनेर चाहिँ मैले चाहिँ यसको लागि दिने त मैले धेरै ठुलो दिन लाग्यो यसलाई मन परेन रे इन्डियाको सामान नेपालबाट चाहियो रे. अब आज चाहिँ यो क्रेडिटमा त्यो चाहिँ क्रेडिटमा छ होइन भन्नु क्रेडिटमा त्यो चाहिँ क्रेडिटमा छ. आज चाहिँ यसको बर्थडे र वुमेन्स डेको गिफ्ट चाहिँ यो यसको फेभरेट हो नि हो मिल्की बार. ह्याप्पी बर्थडे अनि वुमेन्स डेको गिफ्ट त्यो है. अब यसको मेन गिफ्ट चाहिँ नेपालबाट आउँछ. एउटा दाई नेपाल जानुभएको छ अनि यो दाईले चाहिँ लिएर आउँछ अब गिफ्ट. अनि त्यसपछि त्यो गिफ्ट चाहिँ पछि दिने यसले. अब यसले मलाई ट्रिट चाहिँ कहिले दिन्छ यसले मलाई कहाँ नै रेस्टुरेन्टमा लिएर जाने भने चाहिँ कहाँको यता हेर्नु यसले के दिन्छ. अब मेरो चाहिँ आज पार्सल आएको थियो तपाईँहरूलाई म पार्सल देखाउँछु मेरो सुजको एमाजोनबाट मगाएको. मैले चाहिँ एमाजोनबाट मगाएको मेरो बक्सा अनि यो चाहिँ मलाई लास्ट टाइम मेरो मायाले दिएको गिफ्ट हो नि त. आज चाहिँ फेरि म आज चाहिँ कस्तो भने चाहिँ तपाईँहरूको नेपालीमा चाहिँ ब्लग बनाउँदैछु. पहिला मायाले दिएको गिफ्ट यो ल मैले हनुमान भनेको यसले गर्ने सामान दिएछ बाबा. यसले मैले सोचेको थियो यसले हनुमानजी ल्याएको दिया बोलेको मैले हनुमान भनेको थियो होइन सोचेको थिएँ यसले गड हो भगवान् हो भनेछ गणेश भगवान् दिएछ. त्यही पनि ठिक छ गणेश भगवान् पनि लक्ष्मी भित्राउँछ गणेश भगवान्ले राम्रो हो धेरै लड्डु खानुपर्छ गणेश भगवान्. थ्याङ्क यू फर यर गिफ्ट. तर यो हनुमान होइन है कलर चाहिँ हनुमानको लगाएर चाहिँ तर गणेश भगवान् रहेछ यो चाहिँ रेड कलरमा रहेछ ठिक छ यो पनि राम्रो हो. थ्याङ्क यू यो मायाले दिएको गिफ्ट. अनि यो चाहिँ मेरो एमाजोनबाट मैले एउटा सुज मगाएको थिएँ. यो चाहिँ सुजको प्राइस चाहिँ यो चाहिँ यसले ल्याएर राखेको थियो मायाले ल्याएर राखेको थियो. स्पार्क कम्पनीको रहेछ यो सुज. सबै तिमी आफै लिएर जाए नि त फेरि हस् नास स्पार्कको सुज मैले नम्बर 7 मगाएको. सुज त राम्रो रहेछ तर एकदम डार्क ब्ल्याकमा चाहिँ रहेछ यो 8 नम्बरको जस्तो लाग्यो मलाई. यो लगाऊ त यो सुज चाहिँ राम्रो रहेछ है ठुलो देख्दैन रहेछ लास्ट टाइमको जस्तो. मलाई सुज चाहिँ राम्रो लाग्यो डिजाइन पनि ठिक छ 7 नम्बरको हेर्नुहोस् 700 सावरको हो यो सबै सावरको स्पार्कको अलमोस्ट 2 इयर्स 1.5 इयर्स टिक्छ होला मैले वर्कमा काम गर्नु गएर लिएर आएको मलाई मन पऱ्यो सुज. थ्याङ्क यू एमाजोन तर यो मायाको गिफ्ट. थ्याङ्क यू मिसो. मिसो यो मिसोबाट यो चाहिँ मिसो एपबाट मगाएको हो. तपाईँहरूलाई मिसो एप पनि राम्रो धेरै सस्तो खाले हो यो चिपको होइन मिसो एप चिपको हो. अनि त्यसपछि मिसो एपमा चाहिँ धेरै सस्तो सस्तोमा पाउने भएर यो चाहिँ मिसो एपबाट मगाएको. यो चाहिँ एमाजोनबाट मगाएको सुज हो. राम्रो लाग्यो सुज मलाई तर यो व्हाइट भइदिएको छ भने अझै राम्रो थियो. अब म तपाईँहरूलाई त लगाएर देखाउँछु. Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading up. तपाईँहरूलाई सुज कस्तो लाग्यो राम्रो लागेछ भने भनिदिनु है. अनि यो चाहिँ मायाले दिएको गणेश भगवान् ल. मलाई दुइटै राम्रो लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला. सो गाइस तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने भनी लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला. अब भिडियो यही सिधाउनु पऱ्यो. अर्को भिडियोमा मिलौँला तपाईँहरूसँग. सी यु इन नेक्स्ट ब्लग. बाई बाई गाइस.